नेपाल कृषि समाज हस्त नेपाल अब दुवैजना अध्यक्षजीहरूले हस्तक्षेप गर्नुहुनेछ अनि त्यस पछाडि एकअर्कालाई भन्दै दिनुहुनेछ खासै कागजले केही पनि गर्दैन हामीलाई थाहा छ र कागज गर्नुभन्दा पहिला मन मिल्न पर्ने हुन्छ र कागज गरेपछि पनि मन मिल्न पर्ने हुन्छ ल हामीलाई पनि साँच्ची हामीलाई पनि बस्दैन खानु अब अन्तिम दुवैजना महासचिवको पनि हस्ताक्षर आवश्यक भएको हुनाले दुवैजनाले हस्ताक्षर गर्दै हुनुहुन्छ र हस्ताक्षर दुवै पक्षको हस्ताक्षर भइसकेपछि संस्थाको आधिकारिक स्ट्याम्प पनि गराउने क्रम जारी छ सबैजना उठाउँ एक्चुली कि एकता प्रभुले चाहनु भएको चाहे एनसिएसको ब्यानर हेरौँ चाहे एनसिएफको ब्यानर हेरौँ हामीले एकताको रूपमा एकता गर्नको लागि हामी प्रयत्न गर्ने एनसिएफको ब्यानर भयो भने एनसिएसको ब्यानर भयो भने समाजका दाजुभाइ मिलेर बस्नु कति मनोहर सुन्दर हुन्छ हामी एकताकै कुरा गरिरहेका छौँ त्यस कारणले उहाँले एक्सचेन्ज गर्नुहुनेछ हामी ताली बजाइदिउँ पहिला उहाँले हुन्छ हामी सबैले एकछिन प्रार्थना गरौँ अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो आदरणीय दाजु रविन्द्र सेठ श्रेष्ठजीले यो कुराको लागि प्रार्थना गरिदिनु हुनेछ अनि हामी यसको अन्त्य अवश्य प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन एकताको काम तपाईँले चाहनुहुन्छ हामी प्रार्थना गर्छौँ अब हामी सबै मिलेर नेपालका मण्डली मिलेर नेपालका डिनोमिनेसनहरू मिलेर नेपालका समूहहरू मिलेर अब एकतामा एउटै आवाज दिने विषयमा र मण्डलीलाई तपाईँले चाहे जस्तै प्रकारको हुर्काउने विषयमा जस जसलाई जुन जुन प्रकारको जिम्मेवार दिनुभएको छ उनीहरूलाई पहिचान गर्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ मण्डली समूहलाई आफ्ना मण्डली ठिक प्रकारले चलाउनलाई डिनोमिनेसनहरूलाई त्यसरी चलाउनलाई र एनसिएफलाई स्वतन्त्र समूहलाई मण्डली समूहलाई आफ्नो आफ्नो मण्डलीको आत्मिकी कामहरू गरिरहनलाई उनीहरूको भौतिक संरचना गर्नलाई तपाईँले सहायता गर्नुहोस् र एनसिएसलाई एउटा कमन प्लेटफर्मको लागि दिनुभएको छ र त्यही काम गर्नलाई जुन दर्शन तपाईँले दिनुभएको छ त्यही काम गर्नलाई तपाईँ हामीलाई सहायता अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो घडीमा जुन समयमा प्रभु तपाईँको वचनबाट पनि हामीले सुन्यौँ सङ्गति सम्बन्ध र सहकार्य त्यसैको क्रममा हामीले पहिलो कदम चालेका छौँ जसमा प्रभु एनसिएफएन र एनसिएसका उच्च अधिकारीहरूले एक अर्काको आदर सम्मान कदर गर्दै प्रतिबद्धतामा हस्ताक्षर गरिएको छ प्रभु यो त हाम्रो एकताको पहिलो कदम मात्रै हो अब अगाडि पनि हामी यही नै हेरिराखेका छौँ प्रभु र यो देशमा प्रभु हामी जतिजना तपाईँमाथि विश्वास गर्ने व्यक्तिहरू छौँ एउटै मिलापको आत्मामा मानिसहरूको अगाडि आत्माको एकताको सन्देश हामी दिन सकौँ जसद्वारा तपाईँ प्रभुले यो देशमा महान काम गर्न सक्नु भएको होस्
हामी धन्यवाद जनाउँदछौँ प्रभु यो क्रिश्चियन समाजको यो 23 औं वार्षिक उत्सवको सम्मेलनमा प्रभु आज दिनभरि तपाईँ हामीसँग हुनुभयो विभिन्न रीतिसँग बोल्नुभयो हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ र भोलिको दिनलाई पनि हामी तपाईँकै छेउमा राख्दछौँ पवित्र आत्मा परमेश्वर भोलिको दिनलाई पनि तपाईँको अभिषेक हामी माग्दछौँ प्रभु तपाईँहरूलाई सहायता र अगुवाई गरिदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना चढाउँदछौँ धन्यवाद सबै कुराको लागि सबै आदर महिमा प्रशंसा तपाईँ प्रभुले चढाउँदै यो प्रार्थना बिन्ती माग्छौँ येशु प्रभु तपाईँको पवित्र नाउँमा हस् तपाईँहरू एकैछिन बसिदिनुहोस् धेरै धेरै तपाईँहरू सबलाई बधाई छ के चाहिँ गरौँ भने प्रदेश नम्बर 5, 6 र 7 यदि तपाईँहरू नेहमियामा सुत्न जानुहुन्छ भने अगाडि त्यो रिसेप्सनमा तपाईँहरूले त्यहाँ भेटे हुन्छ अनि यहाँनिर कतिजना तपाईँहरू बस्नुहुन्छ तपाईँहरूले एकचोटि यसो हामी मध्येमा कसैलाई भेटिदिनुहोस् जसले गर्दा चाहिँ हामीलाई यहाँनिर 50 जतिलाई सुत्नेको ठाउँ छ अनि जो यहाँ बस्न चाहनुहुन्न अथवा 50 बढी भयो भने अरू चर्चमा लानु पर्ने हुन्छ एकचोटि त्यसले गर्दा तपाईँहरूले हामीलाई भेटिदिनु होला र खाना माथि छ अनि हामीहरू खाना चाहिँ खान जानेछौँ अनि जो बस्नुहुन्छ तपाईँहरूले चाहिँ हामीलाई भेटिदिनुहोस् हस् धन्यवाद अहिले अब हाम्रो सङ्गति सिद्धिएको छ अनि हामीहरू खाना खान जानेछौँ फेरि भोलि भेटौँ